नमस्ते नमस्ते आदरणीय मित्र, कता लाग्नुभयो तपाईँ? रेडियो छोडेर अर्कै बाटो लाग्दै हुनुहुन्छ? आउनुहोस्, नजिक आउनुहोस्, छेउमा आउनुहोस्। तपाईँलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु कि तपाईँको जीवनमा यो 15 मिनटले प्रशस्त आशिष ल्याउनेछ, तपाईँको जीवनमा प्रशस्त आनन्द ल्याउनेछ। सत्यता र इमान्दारीपूर्वक जीवन बितायौँ भने निश्चय हामी स्वर्ग जान सक्नेछौँ। बाइबलले यही कुरा हामीलाई बताउँदछ। सत्यता र इमान्दारीमा जिउनु सजिलो हुँदैन। कति सजिलो छ र? छैन, तर त्यसको फल मिठो हुन्छ। यही महत्त्वपूर्ण विषयलाई लिएर आज म तपाईँसित केही रोचक कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो जीवन अर्थपूर्ण हो। यो जीवन म परमेश्वरले एउटा महान योजना तपाईँहरू मेरो निम्ति राख्नु भएको छ। हामी हारेको लडेको जीवन होइन, तर विजयी जीवन बिताउन सक्छौँ। हाम्रा कतिपय श्रोता मित्रहरूले हामीलाई लेखेका छन्, हामी कता जाने? म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको छेउछाउमा कतै चर्च गिर्जा मण्डलीहरू छन् भने जानुहोस्, आफैलाई यस कार्यक्रमको एउटा श्रोताको रूपमा परिचय दिएर त्यहाँ संगतिमा भेटघाट गर्नुहोस् र परमेश्वरको वचन सुन्नुहोस्। तपाईँको जीवन पक्कै पनि आशिषित बन्नेछ। मलाई पनि एउटा पत्र लेख्नुहोस्, आफ्नो अनुभव मलाई पनि अवश्य बताउनुहोस्। म तपाईँलाई तपाईँको पत्रको जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना अवश्य पनि तपाईँलाई यस
त्यसले मृत्युमा पुर्याउँछ। सायद तपाईँले निश्चय पनि यसो भनिएको सुन्नु भएको छ होला, जुनै धर्म पालन गरे पनि मानिसको भलाइ गर, यदि कुनै धर्म मान्दा केही फाइदा हुन्छ भने किन नमान्नु, सबै धर्म एउटै हुन्। कसै कसैले चाहिँ यसो पनि भन्छन्, म सधैँ सत्य बोल्छु, इमान्दारीपूर्वक काम गर्छु, मैले पाप गरेको छैन, म निश्चय स्वर्ग जानेछु। धेरैजना मानिसहरूले यसो भन्छन्, यो वास्तवमा एउटा अज्ञानता हो। यस्तो अज्ञानता कहाँबाट आउँछ? यो अज्ञानता कथाबाट आउँछ, हाम्रै शत्रुबाट आउँछ। शैतानले मानिसलाई यस्तो अज्ञानतामा राखेर मानिसलाई विनाश पार्न खोज्छ, अनि यसमा त्यो सफल पनि भएको छ। मानिसमा एउटा प्रवृत्ति हुन्छ, मानिसले सधैँ आफूलाई सही र ठिक सम्झन्छ, शत प्रतिशत ठिक। तर यस्तो सोचाइ गलत हो। यस्तो सोच विचार समयमा नै नहटाए त्यसले मानिसलाई विनाशतिर डोर्याउँछ। यस्ता व्यक्तिहरूको जीवनमा धेरै धेरै एक्लोपन हुन्छ। विगत दिनमा एउटा समाचार छापिएको थियो, अमेरिकाको न्युयोर्क सहरको समाचार। त्यहाँको एउटा अस्पतालमा एकजना रोगीको अपरेसन हुन लागिरहेको रहेछ। अपरेसन गर्दा रोगीलाई अक्सिजन दिइन्छ र बिहोस पार्ने ग्यास त्यसलाई चाहिँ सुँघाइन्छ। त्यो दिन अक्सिजनको ट्याङ्कीमा ग्यास सिद्धिएकोले रोगीलाई अर्कै ट्याङ्कीबाट अक्सिजन दिइयो, तर त्यो ग्यासको ट्याङ्की जोडिएपछि त्यो रोगी मर्यो। मृत्युको जाँच गर्दा पत्ता लाग्यो, त्यो ग्यास अक्सिजन नभएर कार्बन मोनोअक्साइड रहेछ, जुन विषालु हुन्छ। अक्सिजन ठानेर जुन ग्यास दिइयो त्यो त विषालु ग्यास पो रहेछ। यस्तो ग्यास केही मात्रामा कोइला जलाउँदा पनि निस्कन्छ। त्यो ग्यासको कारण मानिस निसासिन्छ र मर्छ। त्यो रोगीको त्यस्तै प्रकार मृत्यु भयो। त्यो रोगीलाई दोस्रो ट्याङ्कीको ग्यास दिइयो, त्यसमा कार्बन मोनोअक्साइड भरिएको रहेछ, तर त्यो ट्याङ्कीको बाहिर जुन लेबल लगाइएको थियो त्यो गलत परेछ। त्यसमा अक्सिजन भनी लेखिएको थियो, तर वास्तवमा त्यो अक्सिजन थिएन, त्यो भित्र त विष भरिएको थियो। के कसैले जानीबुझी यस्तो गरेको थियो? होइन, जानीबुझी त्यस्तो भएको थिएन। कतिजना मानिसहरू भन्छन्, म इमान्दारी साथ काम गर्छु, मेरो धार्मिक विश्वास सही छ, हाम्रा बाजे बराजुदेखि यही बाटोमा विश्वास गर्दै आएका छौँ, म सही छु, म जे विश्वास गर्छु त्यो ठिक छ, यो त हाम्रो परम्परा हो, यो परम्परा हिजो अस्ति सुरु भएको होइन, यो त धेरै पुरानो हो, यो रीतिविधि प्राचीन कालदेखि नै गर्दै आएका हौँ, हाम्रो निम्ति यही राम्रो छ, यही ठिक छ। त्यस्तै विचार लिएर मानिसहरू जीवनमा अगाडि बढिरहेका हुन्छन्। ए बाबा, बाबु बाजेले कछाड लगाउँथे, आज मानिसहरूले कछाड लगाएर हिँडिरहेका छन् क्या? होइन नि, समय परिस्थिति अनुसार वेशभूषा मान्छेका विचारहरू सबै परिवर्तन भएर नै आइरहेका छन्। तर यस्तो हटी विचारले सधैँ भलो गर्दैन। कुनै बेला मात्र यी सबै मूर्खता रहेछन् भन्ने थाहा पाइन्छ। जुन व्यक्तिले परमेश्वर छैन भनी भन्दछ उसलाई नास्तिक भनिन्छ। विश्व प्रसिद्ध दार्शनिक बोल्तेयर पनि एक नास्तिक थिए। बहुत जोरदार उहाँले आफ्नो नास्तिक सिद्धान्तलाई प्रस्तुत गर्दथे र धेरैले यसबाट विश्वास पाएका थिए, प्रभाव पाएका थिए नास्तिकतावादको। तिनले संसारमा हल्ला मचाए, हलचल मचाए, तिनले जीवनभरि परमेश्वरको अस्तित्वलाई नै इन्कार गरे। परमेश्वर छँदै छैन भने, तर मर्ने बेलामा तिनी छटपटाए। तिनले भनेका शब्दहरू यस्ता थिए, हे परमेश्वर मलाई बचाउनुहोस्, हाय मेरो जीवनलाई धिक्कार, नरक रहेछ भनी मैले जान्न सके, स्वर्ग पनि रहेछ भनी अब मैले जान्न सके। कति ढिलो भइसके थियो त्यो महान नास्तिक बोल्तेयरलाई। तर यसो भन्दा भन्दै तिनी धुरु धुरु रोए र यो संसारलाई छोडेर गए। यस्ता घटनाहरू धेरै छन्। यही नास्तिक बोल्तेयरको भवन आज फ्रान्स देशमा बाइबल छाप्ने र वितरण गर्ने ठाउँ बनेको छ। अरे, नास्तिकहरूको देउता बोल्तेयरको घर चाहिँ आज बाइबल बेच्ने र छाप्ने चाहिँ भवन बनेको छ। कति अचम्म होइन त प्रियजन? बाइबलमा सावल भनिने एकजना राजाको कथा पाइन्छ।
परमेश्वरले जुन काम नगर्नु भन्नुभएको थियो त्यही काम तिनले गरे, परमेश्वरको आज्ञा भङ्ग गरे, फलस्वरूप परमेश्वरले तिनलाई त्यागिदिनुभयो। वास्तवमा राजा साउलले जे गरेका थिए त्यो परमेश्वरलाई प्रसन्न पार्नको निम्ति गरेका थिए, त्यसो गर्नु राम्रै होला भन्ने तिनले सोचेका थिए। तर परमेश्वरले भन्नुभयो, आज्ञा पालन गर्नु बलिदान चढाउनु भन्दा पनि राम्रो हो। जुन काम गर्नु राम्रो हो भन्ने तिनले सोचेका थिए त्यही कामले तिनलाई सर्वनाश गरायो, विनाश गरायो। तिनको राज्य खोसियो, तिनको अधिकार उनबाट लिइयो। योना भनिने एकजना अगमवक्ता थिए, परमेश्वरले तिनलाई एउटा काम हराउनु भयो तर तिनी अटेरी भए, परमेश्वरको आज्ञा पालन नगरी अर्कैतिर लागे। तिनको जीवनमा धेरै दुःख कष्टहरू आए, धेरै दुःख भोग्नु पर्यो। अन्तमा तिनले पश्चाताप गरे, पश्चाताप गरे, परमेश्वरको आज्ञा पालन गरे, तिनको जीवनको परिस्थिति नै परिवर्तन भयो। तपाईँ पनि मानिसहरूका हो हल्ला अनुसार बाँचिराख्नु भएको छ कि? मानिसका विचार अनुसार हामी जिउनु हुँदैन। आज एउटा कुरा भन्छन्, भोलि एउटा कुरा भइहाल्छ, आज यसो भन्छन्, भोलि त्यसो भन्छन्। हामीलाई खबर कागजहरूले चलाउनु हुँदैन प्रियजन, तर परमेश्वरको आज्ञा पालन गरेर जिउनुपर्छ। हामीले के गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, हाम्रो नैतिक जीवनको स्तर के हो, कुन कुरामा र कसमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ धर्मशास्त्र बाइबलले हामीलाई स्पष्ट बताउँदछ। परमेश्वरको वचन बाइबल पढ्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्, आफ्नो जीवनलाई अर्थपूर्ण जीवनको बाटोमा डोर्याउनुहोस्। प्रियजन, यो जीवन धेरै आनन्ददायक जीवन छ, यो अर्थपूर्ण जीवन हो। तपाईँको खल्तीमा पैसा नभएर, तपाईँको घरमा मिठा मिठा खानेकुरा नभएर तपाईँ गरिब बन्नु भएको होइन, तपाईँको विचार र तपाईँको सोचाइले तपाईँको जीवनलाई गरिब बनाउँदछ। प्रियजन, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। जुन परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो त्यो परमेश्वर तपाईँको पक्षमा हुँदा हुँदा नै तपाईँ कसरी गरिब बन्नुभयो? तपाईँको विचारले, तपाईँको कुविचारले तपाईँको जीवनलाई गरिब तुल्याएको छ। याद गर्नुहोस्, यो जीवन अर्थपूर्ण छ। तपाईँ र म इमान्दार र सत्यतालाई हाम्रो जीवनमा बोकेर हिँडौँ। याद गर्नुहोस्, परमेश्वरको नजर ती मानिसहरूमाथि छ जुन मानिसले आफ्नो जीवनमा सत्यता र इमान्दारीलाई सिद्धान्त बनाएका छन् र त्यसमा आफ्नो जीवनलाई उनीहरूले अटल राखेका छन्। तपाईँ यो संसारमा बिरानो मान्छे बन्नुहुन्छ, एक्लो मान्छे बन्नुहुन्छ जब सत्यता पछि लाग्नुहुन्छ, तर परमेश्वरको नजरमा होइन। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। यस जीवनलाई सम्हालेर डोर्याउँदै विजयी जीवनमा अगाडि बढ्नुहोस्। समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कतै केही कुराले च्वास पोल्यो वा तपाईँलाई अप्ठ्यारो लाग्यो, यदि यस्ता कुराहरू तपाईँका मनमा छन् भने मलाई निसङ्कोच लेख्नुहोस्। म तपाईँसित बदलाको भावना होइन, तर प्रेमपूर्वक तपाईँको प्रश्नको जवाब दिने प्रयास गर्नेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्टबक्स नम्बर 3342, काठमाडौँ। तपाईँको पत्रको प्रतीक्षा मलाई रहनेछ र तपाईँलाई फेरि पनि यस कार्यक्रममा भेट्ने आशा राख्दै तपाईँसित बिदा चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्।